नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। हिँडेको नि बाजे ठिक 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 कुरा गर्नुभयो बाबुले। अनि बाबु यो कुकुरै डुलाएर खानु पुग्छ र भने किन नपुग्नु? मलाई सबै कुराले पुगेछ, घर छ, गाडी छ, सबै चिजले पुगेछ। कुकुर त पाल्नु पर्यो नि बाजे, घर बेटी भएपछि कुकुर पाल्नु परेन? परो परो परो, घर बेटीले कुकुर नपाले कसले पाल्ने? होइन काकाले पादेर घुरेर रातभरि सुत्नै दिएनन्, त्यहाँ माथि यो ओछ्यान पनि साँगुरो भयो। भरैदेखि त काकालाई तिमी तल सुत, म एक्लै माथि सुत्छु भनिदिने हो। हुँदा हुँदा घरबेटीलाई समेत सुत्न गाह्रो भयो भने कुकुर डोर्याउँदाखेरि त पसिनै पसिना पो भइयो त। अब यत्रो अजङ्गको कुकुर माथिल्लो फ्ल्याटमा अट्ने हो कि होइन? हेर खुसीले उफ्रिएको, हाम्रो फ्ल्याट माथि हो, माथि हो, हामी माथिल्लो फ्ल्याटमा बस्छौँ, हामी घर बेटी हो। मैले तँलाई साथी ल्याइदिएँ नि होइन काका? कुन्ताको यहाँ सुत्न गाह्रो भइरहेको बेला काम नपाएर के यो लुते कुकुर ल्याइरहने? हेटेरिका यता सुन्न जाम न, धनी मान्छे हुनलाई, गटिम्लो खानदानको देखिनलाई, घर बेटी बन्नलाई अनिवार्य रूपमा एउटा कुकुर नभई नहुने रहेछ के? त्यही भएर मैले पनि कुकुर ल्याएको नि होइन? अनि सुन्न जोइन्ट, धनी मान्छेहरूले, ठुलो खानदानको मान्छेहरूले, घरबेटीहरूले चाहिँ एउटा कुकुर अनिवार्य रूपमा पाल्दो रहेछ। अनि सुन्न जोइन्ट, धनी मान्छेहरूले, ठुलो खानदानको मान्छेहरूले, घरबेटीहरूले चाहिँ गरिब दुखी मान्छेलाई भन्दा पनि यस्तो कुकुरलाई पालेर कुकुरको सेवा गर्दा रहेछन्। सँगै सुताउने, खुवाउने, नुहाइ धुवाइ गरिदिने, अनेक पो गर्दा रहेछन् त यहाँ। अब हामी पनि त्यसै गर्ने हो। अब यो कुकुर दुईजना घरबेटीको बिचमा सुत्छ नि होइन? अनि सुन्न जयन्ती, यो कुकुरलाई पनि एउटा नाम राख्दा रहेछन् ठुलो बडोहरूले, हामीले पनि के नाम राख्ने होला यसको? यसो गरौँ काका, यसको नाम पाडे राखौँ। चुप्लाक जाम न, आफ्नो काकालाई कुकुरसँग तुलना गर्छ है, विचार गरेर बोल। यसको नाम अब म आफै नामकरण गरिदिन्छु। के राख्ने यसको नाम आजबाट च्वाचे। हुन्छ च्वाचे। जोइन्टे किन काका? मेरो च्वाचेले क्वाइँ क्वाइँ गर्न थाल्यो होइन,
यसलाई पक्कै पनि चर्पी लाग्या हुनुपर्छ। ऊ पट्टी र लिएर गएर यसलाई चर्पी गराएर राम्रोसँग धोइ पोखाली गरेर लिएर चला। यी काका पनि के काम लाउँछन् हुँदा हुँदा कुकुरलाई चर्पी गराउनु पर्ने। चिमली छायामा बसी परिया लामो सास फेरेको, उमेर भइसक्यो असी झन् ठुला दुःखले घेरेको, छोरा छोरी अले पले नै भारीको भरमा जीवनभरि कहिल्यै पनि सुध्रिएन। गीत गाएर बस न यहाँ, अब तिम्रो बाजा बज्छ। होइन के भन्छ यो, किन बज्छ मेरो बाजा? ए कुकुर, ऐ कुकुर, काको भुसिया कुकुर उठाएर ल्यायौ, टोक्ने कुकुर परेछ मान्छेलाई टोकोमा। मेरो च्वाचेले मान्छे टोकिदियो? यस यस, तैँले त्यो टोक्ने बेलामा कुची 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 आ भन्नु पर्दैन मुला, तँलाई गोठालो पोठाको के सार लाग्यो? बिचारो च्वाचेलाई मासु खान मन लाग्या थियो होला, टोकिदियो नि। अनि कसलाई टोक्यो नि हाम्रो च्वाचेले? उहाँ काकुको छोरो एक दुमेलाई टोक्यो नि, रोइरहेको छ। ए भनेपछि त्यो एक दुमेलाई पो टोक्यो हाम्रो च्वाचेले? हेत्तेरिका, त्यसको बाउ त्यो काकुलाई टोक्नु पर्थ्यो, अलिकति बुद्धि पुर्याइन्छन् त हाम्रो च्वाचेले। कुकुरले के बुद्धि पुर्याउँछ? होइन के पारा हो यो, कुकुर पालेपछि राम्रोसँगले पाल्नु पर्छ कि पर्दैन? एकदम सोल यहाँनिर टोक्यो नि त मलाई। जरु तँलाई त्यहाँनिर पो टोकिदियो मेरो च्वाचेले। ए जामना, अब नि म तँलाई जम्मा 13 दिन हेर्छु, वाच गर्छु। 13 दिनभित्र तँ मरिस भनेदेखि नि मेरो कुकुरलाई रेबिज लाग्या हुनुपर्छ, त्यो खर्च तैँले तिर्नुपर्छ अब क्षतिपूर्तिले। ले होइन के पारा हो यो तपाईँको, यहाँ कुकुरले टोको भनिसकेपछि चाहिँ मलाई तुरुन्त अस्पताल लगेर उपचार गराइदिनु न, के को क्षतिपूर्तिको कुरा गरिरहनु भयो तपाईँ? कतै बढी लै लै बाबुलाई उपचार गर्न पो लानु पर्यो अस्पताल, पखाइ त बा म झरेँ अब। उपचार गरिदिनु पर्यो नि, के पारो हो यो? होइन के पारा हो यो, एकदम सँगले दुखेर मर्ने त म यसलाई उपचार जोइन्टी उचाल जोइन्टी यसलाई फ्यालिदिउँ रेडी। कुकुर पाल्ने भइखाएको त होइन, कुकुर पालेपछि आफ्ना कुकुरले टोको भने उपचार गराउनु पर्छ भन्ने थाहा छ कि छैन? गुरुकली अरे हस्पिटल ल नडर आउनुहोस् है, के हुँदैन सानो सुन है। जनावर पशुपन्छीले टोकेमा चिथरेमा रेबिसको भ्याक्सिन लगाउनुपर्छ, समयमै आइदिनु भयो धन्यवाद। अनि अब यसलाई निको त हुन्छ नि? निको त भइहाल्छ नि काकु, तर 5 हप्तासम्म रेबिसको भ्याक्सिन लगाउनुपर्छ। कठै बढी लै लै यो एक दुमीलाई 5 हप्तासम्म खोप्नु पर्छ। अनि डाक्टर पैसा चाहिँ कति लाग्छ नि? 2500 जति लाग्छ। यो घर बेटी हुनलाई त साह्रै गाह्रो पो रहेछ त। खैर केही छैन,
जे भए पनि म घर बेची पो हुन्छ यार। ओ हाब्रे, तैँले भुसिया कुकुर पालेर अर्काका छोरालाई टोकाएर अझ घर बेटी हुँ भनेर सानिदिन्छस्? ए गुरु, कत्यो भ्याक्सिनको पैसा तिर। कहाँबाट नोटिनु, म जसरी पनि तिर्छु नि काकु। डाक्टर साहब, यो 2500 चाहिँ मेरो नाउँमा लेखिदिनु होला है त। यसको उदाहरण पनि चल्थ्यो ए। एक्स्ट्रा खर्चहरू जोगाइराख्नु पर्दो रहेछ भन्ने कुरो पनि बुझे, उपचार पनि भयो। भाडावालाहरू भागे कि क्या हो? खोइ केटाहरू के भाग्थे नि काका, कलेज गएका छन्। कलेज? प्रिन्सिपल ज्यू नमस्कार। नमस्ते नमस्ते हजुर, के कामले आउनुहुन्थ्यो बाजे? अब कुरो के पर्यो भनेदेखि नि प्रिन्सिपल साहब, यो कलेजको 10+2 पढ्ने चाहिँ भरतमणि पौडेल मेरो केटो हो के, म उसको अभिभावक हो। एकचोटि अर्जेन्टली काम पर्यो, नभेटी नहुने भयो, बोलाइदिनु न प्लिज। हस् बाजे, म बोलाइदिइहाल्छु। हजुर सर, त्यो हाम्रो 2+2 पढ्ने भरतमणि पौडेललाई यहाँ अफिसमा बोलाउँदै भाइ। ओके सर। अनि सर, मेरो केटोको पढाइ लेखाइ चाहिँ कस्तो छ होला कुनी? भरत भाइको पढाइ एकदम राम्रो छ र हाम्रो कलेजको एकदम झ्यानदार विद्यार्थी पनि हो नि बाजे। ठिक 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 ठिक, उहाँ घरमा त रातैभरि दिनैभरि पढेको पढाइ मात्रै गर्छ भने। सर मलाई बोलाउनु भएको? सरले होइन, मैले बोलाएको नि तिमीलाई। के पढेर त्यस्तो अङ्कल? अब कुरो के पर्यो भनेदेखि बाबु, बाबुलाई आज कटेजमा भेट भएन नि त मेरो, त्यही भएर भाडा बढो नि त फेरि। फेरि 500 बढो अङ्कल? कहाँबाट 500 मात्रै बढ्नु, यसपालि त 2500 रुपियाँ बढ्यो नि बाबु। 2500 चाहिँ के को? अब त्यो मेरो घरको च्वाचेले एक डुमेलाई गएर टोकिदिएछ, हस्पिटल लगेर उपचार गराएको, 2500 बिल आयो। अब त्यो बिल मैले खल्तीबाट दिने कुरो भएन, भाडा बढाइदिएको। होइन दाजु, के त्यत्रा बन्दुकहरू बिसाएर सबैजना शान्ति प्रक्रियामा आइसके, तपाईँले चाहिँ यो बन्दुक कसलाई ताक्नु भएको हो? मैले यो बन्दुक तँलाई नताकेर कसलाई ताकिदिए हुन्थ्यो जस्तो लाग्छ? ए अरू जसलाई ताके पनि मलाई चाहिँ नताकिदिए हुन्थ्यो जस्तो लाग्छ के दाजु? मलाई बन्दुकदेखि साह्रै डर लाग्छ, यो कुरो कसैलाई नभन्नु नि फेरि। कसलाई भन्नु नभन्नु थाहा छैन, तँ अहिले कहाँ जान लाग्यो कि भन् त? गाग्री लिएर पँधारोमा पानी लिन जान लाग्यो कि दाजु? पानी लिन गए पनि जहाँ गए पनि तँ फटा पाँडेको छेउछाउमा जाने, त्यसलाई भेट्ने गरिस् भने नि एक गोली म तेरै नाममा खर्च गर्छु फेरि। दाई, म धरोधरमा त पाँडेलाई कहिल्यै भेट्दिनँ, यो कुरो कसैलाई नभन्नु नि फेरि। भन्नै पर्दैन कसैलाई, भेटेको मात्रै देखौँ न। हेलो सीतारामजी, खै 500 रुपियाँ पाऊँ त? ए हो, 500 रुपियाँ नै पो चाहियो? ठिकै छ नि त, आखिर किन चाहियो 500 नै?
ए आमा हो 5 करोडै मागे जति पो झड्का जिउ त मान्छे उहाँ 500 लगानी गरेर 50 लाख कमाउने योजनामा छु 500 लगानी गरेर कसरी कमाइन्छ 50 लाख बले 500 रुपियाँ लगेर दुइटै कान देखिने पासपोर्ट साइजको फोटो खिचिन्छ त्यसपछिको चरणमा पासपोर्ट बनाइन्छ अनि अस्ट्रेलिया पुगेपछि कमाइँदैन त 50 लाख खै त कुरो बुझे खै पाइहालौँ त 500 रुपियाँ ला 500 कमाइस 50 लाख 50 लाख कमाउनलाई विदेशमा रुखमा फल्छ पैसा जाखुरुक गएर मकै गोड त मकै गोड्ने यस्ता साना तिना कुरामा अब यो बलराम कटवाल अल्झिँदैन अगाडि बढेपछि बढ्यो धेरै पछि भेट भयो आज यसो भजन गाएर मनोरञ्जन गरौँ कि के होला ए बल्ल बल्ल भेट भएको दिन बल्ल पनि बोल्दिनौ किन माकुरी बैगुनी न भैन हुने माकुरी बैगुनी न भैन हुने राम्रो छ नि होइन भुटानको लामी डाँडामा म हुँदाखेरि त्यो भुटान आइडल चलिराखेको थियो के त्यो बेलाको त म भुटान आइडलको तारा हो नि त राम्रो गीत पो गाउँछु त म त उनी लजाको मलाई मजा आएको हेर बुइनी यसपालि तिहारमा चाहिँ तिमीले यो दाजुलाई टिको लाउनै पर्छ म दायाँ बायाँ केही पनि जान्दै जान्दिनँ बहिनीले दाजुलाई टिको लाइदिने दाजुले दक्षिणा स्वरूप पैसो दिने होइन त के भन्नुहुन्छ तपाईँ म टिको सिको लाउँदिनँ बहिनी दाजुले त्यति मरि हत्ती गरिसकेपछि तिहारमा एउटा टिको टाँस्दै भइहाल्यो नि यो कुरा कसैलाई नभन्नु नि फेरि किन भन्नु छ र हो यस्तो कुरो पनि अब कुरो के भन्दाखेरि बहिनीले दाजुलाई भाइ टिकै लाउने हो तर मैले चाहिँ तिमीलाई सिन्दुर हाल्ने होइन त के थाहा मलाई गरी के तेरिका नरिसाउन हो डार्लिङ ठुलै ठाउँमा जान्छु भनेर धाग लडाएर पो गए त ठिकै छ के लछार बाटो लाउँदो रहेछ हेर्छु म पनि नयाँ नयाँ मान्छे पो देखियो त हाम्रो गाउँमा कुरो के हो नयाँ नै हो भर्खर आएकी ए हो भर्खर पो आउनु भएको ठिकै छ नि त अनि पँधेरोमा पानी लिन छोराछोरीलाई पठाउँदा भइहाल्थ्यो नि किन यो बुढेसकालमा आफैले दुःख पाउनु परेको आई डोन्ट लाइक म्यान डु यु अन्डरस्ट्यान्ड अविवाहित महिलाको नि छोराछोरी हुन्छ म अविवाहित हुँ यो कुरा कसैलाई नभन्नु नि फेरि कसैलाई भन्नुपर्ने जरुरी नै भएन नि मैले थाहा पाइहालेँ भइगयो नि म पनि यो उमेरसम्म अविवाहित नै छु तपाईँले चाहिँ यो उमेरसँग किन बिहा नगर्नु भएको नि आई डोन्ट लाइक वुमेन डु यु अन्डरस्ट्यान्ड तर आफ्नै उमेरको अविवाहित महिला भेटियो भने चाहिँ सोच्न पनि सकिन्छ विकास हो मैले पनि अलिक पाएको उमेरको मान्छे पाएँ सोचौँला भन्थाने यता पाएको अविवाहित उता नपाएको अविवाहित होइन कुरा त मिल्ला जस्तो पो छ त कि कस हो पानी लिएर जान हतार नभए एकैछिन बसेरै कुराकानी गरौँ न कि कस हो हुन्छ नि त
संसार खोजिसके मुन्छे चाहिँ यारो पो बसिराख्नु भएछ त बाबुरो बाबुरो रे तिमी चाहिँ कसको छोरो ए आमा हो फुस्को कि क्या हो आफ्नै छोरोलाई कसको छोरो अरे उहाँ अस्ट्रेलिया अप्लाई गर्नलाई नाता प्रमाणित बनाउनु पर्ने भयो यहाँ खुरुक्क लाएर सही हानिदिनुहोस् त सारा गाउँभरिका सबैले माया गरेर मलाई आफ्नै बाउ जत्तिकै ठान्छन् अब आफ्नै छोरो भए पो नाता प्रमाणितमा सही गरिदिनु त दुनियाँको छोराछोरीको बाउ बनिन त म सक्दिनँ नि के कसो हो भाइ ए भाइ अर्काको बाउलाई आफ्नो बाउ भन्ने विद्या नष्ट मेरै बाउ विद्या नष्ट हुन त पहिला धेरै पढ्नु पर्यो नि काले भाइ म काले भाइ काले भाइ कसम खाँदैमा म यसको बाउ बनिन त सक्दिनँ नि कि कसो हो यस्तै डुप्लिकेट काम गर्नेहरूले देश डुबाएका छन् दुनियाँका बाउलाई आफ्नो बाउ भनेर नाता प्रमाणित गर्न आउने खोइले फाइल ए बाबुरो यो बुढेसकालमा के जवानी चढ्या गाउँभरिका सबैको उद्धार गरिदिएको छु सबैले बाउ जत्तिकै मान्छन् मलाई होइन यो चन्द्रमुखी पानी लिन पन्जरामा गाकी हो कि चन्द्रमामा गाकी हो कस्तो लजाएको एक गोली मात्रै खर्च गरौँ भनेको त दुई गोली पो खर्च गर्नुपर्ने भयो त ए लगन जुरेपछि तपाईँलाई पनि बिहेमा निम्तो गरिहाल्छु नि बाङ्गे काकुजी किन यति साह्रो रिसाउनु परेको कति नै तपाईँकै मान्छेलाई अँगालो मारिदिएको जस्तो यो मेरी बहिनी हो ऐ चन्द्रमुखी तैँले मैले भनेको एउटै कुरा पनि मानिनस् होइन ए तपाईँले भनेको कुरा के नमानेको छु र बाङ्गे दाजु तपाईँले पाँडेलाई नमेट भनेको थियो धरो धर्म पाँडेलाई त भेटेकै छैन किन र अङ्कल के भयो के भएन यहाँ भाडामा बस्नेको छुट्टै विधेयक हुन्छ नियम कानुन हुन्छ अनुशासन हुन्छ तिमीहरूले आज यो मेरा कटेजमा अनुशासन भङ्ग गर्यौ अनुशासन भङ्ग गर्यौ के गर्यौँ र अङ्कल हामीले अझ के गर्यौँ घरबेटी नर नारायण पाँडेको यति राम्रो चिटिक्क परेको कटेजमा तिमीहरूले स्टोभ बाल्ने यो भित्रपट्टिको कलर बिग्रियो भने तेरा बाउले आएर रङ लगाइदिन्छ यहाँ घरबेटीको अनुमति बिना किन स्टोभ बालिस् स्टोभ नबालेर के गर्नु अङ्कल पकाएर त खानु पर्यो भनेपछि तिमीहरू पकाएर पो खान्छौ अनुहार हेर्दा त काँचै खाने जस्तो देखिन्छ त पकाएरै खानुपर्छ भनेदेखि ग्यास बालेर खाने होइन भनेदेखि फुको चिउरा खाने पर्ने मैले पनि उहाँ भुटानको लामी जाँडामा विद्यार्थी जीवन काल हुँदाखेरि फुको चिउरा खाएरै पढ्या हो ए जोइन के मैले त्यो फुको चिउरा खाएर उहाँ भुटानको लामी डाँडामा कति पढ्यो अरे भन्ने त यहाँ केटाहरूलाई नाइ मलाई थाहा छैन सुन्यौ नि मैले नाइमा आइए पढ्या मलाईमा ब्याचलर पढ्या थामा बिए पढ्या छैनमा डिग्री गरेँ
नै मलाई थाहा छैन पढ्या मान्छे हो म म पनि त पहिला तिमीहरू जस्तै भाडावाल्टै हो नि पछि मात्रै प्रगति गरेर घरबेटी भएको हो म त्यही भएर घरबेटी हुनु छ भने दुःख गर्ने हो प्रगति गर्ने अनि के हेरिराख भित्र गएर पढ्न थाले हुँदैन अब यस्तो बालिएन अब लुगा पनि आफ्नै माथलो फ्ल्याटमा सुकाउनु पर्यो भनेर डोरी टाँगिरहेका का किन चाहेको छ यो पाइप मिटर जोइन्टी पाखुरा बनाउनु छ भनेदेखि बिहान बिहान दुध खानु पर्छ काका म पनि तान्छु नि दुध एकचोटि ल खाले एकचोटि मात्रै है तान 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 भयो भयो ओ भर हेर त माथिबाट दुध तानेर खाइरहेछ यार अब मट्टी तेलको जर्किनमा पाए फालेपछि खालास दुध आदरणीय दर्शक महानुभावहरू यहाँ भीषण आग लागि भइरहेको छ र म यो आग लागेको प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको छु यहाँ आगो निमाउनको लागि सबै गाउँका साथीहरू भेला भइसक्नु भएको छ आशा गरौँ यो आगो चाँडै नै निल्नेछ पाण्डेजी यस विषयमा तपाईँ के भन्नु यही भन्छु होइन तपाईँहरूको पारा के हो यो मेरा घर चटक देखाइराखेको छ र भिडियो खिच्छ यत्रो आग लागि हुँदाखेरि पहिलो पछा मिटर त आगो निमाउनु पर्छ कि पर्दैन मोबिलबाट भिडियो खिचेर बस्ने तपाईँहरू मान्छेमा मानवीयता हराउँदै गएको हो कि प्रविधिले बिगारेको हो यो विपदको समयमा रमिते होइन तत्काल उद्धारमा जुटौ जसको शक्ति उसको भक्ति मिल्दैन नि चुडी तान तान के हो यस्तो शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो यता यस्तै उस्तै सबैतिर झेल भो चोक्टा खाए लुची लुची अब